मनास्लु अन्तर्विद्यालय एकल तीज लोक नृत्य प्रतियोगिता सम्पन्न प्रथम भइन बिएस कलेजका मिङमा शेर्पा काठमाडौँको चुच्चेपाटीमा अवस्थित मनास्लु ओल्ड कलेजले मनास्लु अन्तर्विद्यालय एकल तीज लोक नृत्य प्रतियोगिता 2078 सम्पन्न गरेको छ। नेपाली महिलाहरूको महान चाड हरितालिका तीजको अवसर पारेर उक्त तीज लोक नृत्य प्रतियोगिता सम्पन्न गरेको हो। मनास्लु ओल्ड कलेजका चेयरपर्सन गेहेन्द्र लामाज्यूको सभापतिमा सम्पन्न उक्त कार्यक्रममा नेपालका प्रथम नायिका भुवन चन्दज्यूको प्रमुख आतिथ्यमा उक्त कार्यक्रम सम्पन्न गरेको हो। कक्षा 9 देखि कक्षा 12 अध्ययनरत विद्यार्थी बहिनीहरूले भाग लिन सक्ने उक्त कार्यक्रममा करिब 1.5 दर्जन विद्यार्थीहरू विभिन्न कलेज तथा विद्यालयहरूबाट संलग्न वा सहभागी भएको थियो। अतिथिहरूमा मनास्लु ओल्ड कलेजका प्रधानाध्यापक राजन श्रेष्ठ, नृत्य निर्देशक सङ्घ नेपालका केन्द्रीय सहको साथी श्री केशव कोइराला, नृत्य निर्देशक सङ्घ नेपाल काठमाडौँ जिल्लाका अध्यक्ष बुद्ध लामा, काठमाडौँ जिल्लाका सचिव देवराज गुरुङ, काठमाडौँ जिल्लाका कार्य समिति द्वय अनिल भुजेल र पूर्ण लामाज्यूको अतिथिमा सम्पन्न भएको थियो। नृत्य निर्देशक सङ्घ नेपाल केन्द्रीय वेशभूषा संयोजक तथा वरिष्ठ नृत्य निर्देशक प्रेमलाल श्रेष्ठज्यूको संयोजकत्वमा सम्पन्न उक्त प्रतियोगितामा निर्णायकहरूमा वरिष्ठ नृत्य निर्देशक द्वय महेश कुदार र कल्पना राजल हुनुहुन्थ्यो। स्मार्ट प्यालेस चुच्चेपाटीमा सम्पन्न भएको उक्त तीज लोक नृत्य प्रतियोगितामा बिएस कलेजका मिङमा शेर्पा प्रथम, विट्स एकाडेमीका गङ्गा लामा द्वितीय, रिलायन्स कलेजका मोनिका गुरुङ तृतीय हुन सफल हुनुभएको थिइन्। विजेता सम्पूर्ण विद्यार्थी बहिनीहरूले नगद पुरस्कार सहित ट्रफी तथा मेडल सहित प्रमाणपत्र हात पारेकी थिइन्। कार्यक्रममा बोल्नुहुँदै प्रमुख अतिथि नायिका भुवन चन्दज्यूले पहिलेको अवस्था जस्तो अहिलेको समाजमा नृत्यलाई हेर्ने धेरै फरक पाटो भइसकेको उहाँले बताउनुभयो। हाम्रो पालामा नृत्य गर्न विशेष गरी महिलाहरूलाई या दिदीबहिनीहरूलाई एकदमै गाह्रो हुने कुरा पनि उहाँले पस्ट्याउनु भयो। अहिलेको अवस्थामा विभिन्न प्रविधिसँगै नृत्य गर्ने शैली र नृत्यमा चमक ल्याउने विभिन्न कुराहरूले नृत्यलाई धेरै माथि पुर्याइसकेको र अझै पनि महिलाहरू अगाडि जागरुक भइसकेको कुरा उहाँले बताउनुभयो। सम्पूर्ण नृत्य गर्ने भाइ बहिनीहरूलाई हरितालिका तीजको शुभकामना दिनुहुँदै प्रमुख अतिथिज्यूले विजेताहरूलाई सम्पूर्ण विजेताहरूलाई शुभकामना र विजेता नहुनुभएकोहरूलाई फेरि पनि आगामी दिनमा सफलताको शुभकामना दिनुभएको थियो। उक्त सभामा बोल्नुहुँदै सभाका सभाध्यक्षज्यूले यस तीज लोक नृत्य प्रतियोगिता हाम्रो कलेजका लागि प्रथमचोटि भएको उहाँले प्रस्ट्याउनुभयो। हामीले प्रथमचोटि गरे तापनि यसलाई हामीले पेन्डामिकको समयमा भए पनि हामीले सफल गर्नमा सकेकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। अझै पनि यस्ता कार्यक्रमहरू आगामी दिनमा अझै भव्य र सभ्य रूपमा गर्ने उहाँले बताउनु भएको छ। हामीले नृत्यको माध्यमबाट नेपाली कला र संस्कृतिको संरक्षण तथा सम्वर्धन गर्न खोजेका उहाँले बताउनुभयो। सम्पूर्ण विजेता बहिनीहरूले पूर्व घोषित पुरस्कार बाहेक पनि कुनै पनि शैक्षिक सत्रमा पूर्ण छात्रवृत्तिको साथ उहाँहरूलाई पढाउने कुरा पनि यस सभामा उहाँले बताउनुभएको थियो।